रिफ्लेक्शन ऑफ लाइट, यो लाइट को अर्को फेनामेनन हो। लाइट को फेनामेनन ऑफ लाइट मा चाहिँ अब रिफ्लेक्शन, त्यसैगरी रिफ्रैक्शन यिनीहरू पर्छन्, डिस्पर्सन यिनीहरू के हुन् त, लाइटको फेनोमेननहरू हुन्। रिफ्लेक्सन अफ लाइट हामीले चाहिँ भइसकेका छौँ। रिफ्लेक्सन हामीले चाहिँ मिररमा रिफ्लेक्सन प्लेन र कर्व दुइटैमा पढ्यौँ, र इरेगुलर रिफ्लेक्सन हामीले त्यसरी हामी त्यो गर्दैनौँ, त्यो डिप स्टडी गर्दैनौँ। रिफ्लेक्सन अफ लाइटमा चाहिँ हामी आइपुगेका छौँ। अब रिफ्रेक्सन अफ लाइटमा चाहिँ के हो त, रिफ्रेक्सन अफ लाइट भन्दाखेरि लाइट के गर्छ त, एउटा स्ट्रेट पाथमा मुभ गर्छ। लाइटको यो हो चाहिँ एउटा विशेषता अथवा प्रोपर्टिज हो, लाइट ट्राभल इन अ स्ट्रेट लाइन भनेर। तर लाइट चाहिँ एउटा मिडियमदेखि अर्को मिडियममा गयो भने चाहिँ लाइट बेन्ड हुन्छ, एउटा मिडियमदेखि अर्को मिडियम हो भन्नाले एयर एउटा मिडियम हो, त्यस्तै अर्को मिडियम भ्याकुम हुनसक्छ है। भन्नाले मिडियम भनेको कस्तो भन्दाखेरि सराउन्डिङ है, सराउन्डिङ। अब लाइट कहाँ ट्राभल गरिरहेछ त, त्यो सराउन्डिङलाई मिडियम भन्छ। त एयर एउटा मिडियम भयो, त्यस्तै वाटर है, त ग्लास, यस्तो यस्तो के हो त मिडियम भयो है। त एयरबाट लाइट वाटरभित्र छिर्यो भने, वाटरको मिडियमभित्र छिर्यो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ, अब लाइट चाहिँ बेन्ड हुन्छ है। भन्नु खोजेको यो वाटर, यो वाटरवाला मिडियम भयो, यो मिडियममा चाहिँ अब्जेक्ट छ, सपोज यहाँ अब्जेक्ट छ भने त्यो अब्जेक्टलाई अब्जर्भरले यहाँबाट हेऱ्यो भने, सपोज यहाँबाट अब्जर्भरले हेऱ्यो भने यहाँ भएको अब्जेक्टलाई उसले कहाँ देख्छ त, यो लाइनमा देख्छ। यसरी लाइट गयो र यो यसरी सिधा नगएर यसरी बेन्ड भयो है। त यहाँ भएको अब्जेक्टलाई अब्जर्भरले यो जुन यो छ यसको यो सिधा बाटो है यहाँबाट आए जस्तो देख्छ। त यो अब्जेक्टलाई उसले कहाँ देख्छ त, यो लाइन, यो लाइन हुँदै आएको जुन छ यो लाइन हो, यो लाइनमा देख्छ है। त कि त यहाँ, कि त यहाँ देख्यो, कि त यहाँ, अब कहाँ देख्छ भन्दाखेरि कहाँ देख्छ त, एउटा क्वेसन भयो, यहाँ देख्छ कि यहाँ देख्छ भनेर है। यो अब्जेक्टलाई यहाँबाट अब्जर्भरले यो पोइन्टबाट, योबाट अब्जर्भ गर्यो भने चाहिँ उसले कहाँ देख्छ भन्दाखेरि उसले यही सिधा जुन यो लाइट गह यसरी हो, त्यो लाइटको सिधा त्यहाँबाट आए जस्तो देख्छ है। अब्जेक्ट, अब्जेक्टको लाइट त्यहाँबाट आए जस्तो देख्छ भनेको मतलब जहाँबाट अब्जेक्टको लाइट आए जस्तो त्यसको आँखामा स्ट्राइक गर्छ त्यसले, त्यसैको सिधाबाट त्यहाँ छ भनेर देख्छ त्यसले है। हाम्रो आँखामा जस्तै कुनै कुराको इमेज बन्छ भने त्यो के हुन्छ, लाइट, लाइट यसरी आएर इमेज बन्छ ठिक छ। त यो लाइटको ठ्याक्क यो इमेज बनेपछि हामीलाई के लाग्छ, यो लाइट कहाँबाट आएको, त्यो सिधा बाटो हामी हेर्छौँ है, त्यो सिधा बाटो हेर्छौँ। त अब्जेक्ट यहाँ छ भने अब्जर्भरले उसले देख्छ यहाँ कि यहाँ, अब यो दुइटामा कुन वाला त ठिक भन्दाखेरि योवाला ठिक हो है। अब्जर्भरले देख्छ यहाँ यो अब्जेक्टलाई, उसले यो सिधा बाटो यसरी लगायो भने यो सिधा बाटो हुँदै कहाँ देख्छ, यहाँ देख्छ है। त किन यहाँ देखेन त यो पोइन्टमा भन्दाखेरि, यो अब्जेक्टलाई यदि अब्जर्भरले यहाँ सिधा यसरी हेऱ्यो भने, यहाँबाट सिधा हेऱ्यो भने उसले कहाँ देख्नु पर्यो त, यही सिधा लाइनमा देख्नु पर्यो। किन सिधा यसरी लाइट जाँदाखेरि त्यो बेन्ड हुँदैन है। नर्मल्ली अब एङ्गल जुन एयर वाटरको मिडियम छ है, यो इन्टरफेस, यो इन्टरफेसमा यदि चाहिँ इन्सिडेन्ट लाइट नर्मल्ली यसरी छ भने त्यो चाहिँ कतैतिर बेन्ड हुँदैन, त्यो नर्मल्ली पास हुन्छ।
त्यो चाहिँ लज अफ रिफ्लेक्सनमा हामी रिफ्रेक्सनमा पढ्छौँ। अहिले खालि हामी के इन्ट्रोडक्सनको लागि हामी रिफ्रेक्सन के हो भनेर पढ्छौँ यहाँ। त यो अब्जेक्टको अब्जर्भरले सिधा हेऱ्यो भने सिधै देख्नुपर्छ है। त सिधा देख्नु पऱ्यो भन्दाखेरि यहाँबाट लाइट आए जस्तो हुन्छ। अहिले यहाँबाट ठिक छ, त यो के हो त इमेजको पोजिसन भयो। अहिले रियल अब्जेक्ट यहाँ छ तर अब्जर्भरले देख्छ त्यो अब्जेक्टलाई कहाँ भन्दाखेरि यहाँ। सपोज यहाँ वाटरभित्र यो माछा छ, यो माछालाई उसले यहाँ देख्छ, यो इमेज जहाँ मैले आई भनेर लेखेको छु त्यहाँ त्यसले त्यो देख्छ, त्यसले भन्छ रिफ्रेक्सन अफ लाइट। लाइट के भयो त बेन्ड भयो, बेन्ड भएको कारणले गर्दाखेरि उसको के भयो त अब्जेक्टको पोजिसन चेन्ज भयो जस्तो भयो है। तर वास्तवमा त्यहाँ अब्जेक्ट हुँदै हुँदैन, जहाँबाट जहाँ त्यसले माछा देख्छ त्यहाँ माछा हुँदै हुँदैन, अर्कै ठाउँमा माछा हुन्छ। त्यसै गरी यस्तो प्रोपर्टीलाई हामी के भन्यौँ रिफ्रेक्सन अफ लाइट भन्यौँ। त यो रिफ्रेक्सन अफ लाइट थियो है। त यसको जस्ट अपोजिट यदि चाहिँ अब्जेक्ट यहाँ छ भने, सपोज यो अब्जेक्ट छ भने, अहिले यो हटाएर अब्जेक्ट यहाँ छ भने र अब्जर्भर यहाँ तल छ, अब्जर्भर तल छ है, पानीभित्र मान्छे छ, मान्छे पानीभित्र छ भने यहाँ भएको अब्जेक्टलाई त्यसले कहाँ देख्छ भन्दाखेरि यसले यहाँ देख्छ है, यहाँ यहाँ देख्दैन, फेरि यो पोजिसन रङ हो है। किन अब यहाँबाट आए जस्तो भयो लाइट त यसरी अनि बेन्ड भयो होइन, लाइट के भयो यहाँबाट यसरी आए जस्तो भयो यसरी, तर यहाँ गएपछि के भयो यसरी सिधा नगएर बेन्ड भयो यसरी, ठिक छ, यसरी सिधा नगएर अथवा यता बेन्ड भयो। यो बेन्ड भइसके पछाडि त अब्जर्भरले त अब्जर्भरको आँखामा त यो लाइट कहाँबाट आए जस्तो भयो, यहाँबाट आए जस्तो भयो, यहाँबाट यसरी यहाँबाट आए जस्तो भयो यो लाइट, ठिक छ। त यहाँबाट आए जस्तो भयो भने त त्यो अब्जेक्टलाई उसले त कहाँ देख्ने भयो, यो लाइनको सिधा देख्ने भयो, यो लाइनको सिधा है। त यो पोजिसनमा किन देखेन भन्दाखेरि वास्तवमा यहाँ इमेज बन्दै बन्दैन है, इमेज बन्छ यहाँ। इमेजको के हुन्छ पोजिसन एकदम एकुरेट फिक्स्ड हुन्छ, यो अब्जेक्टको इमेज यहाँ बन्छ भनेर। इमेज भन् यहाँ इमेज भन्नुको मतलब हो यहाँ भएको, अब सपोज यहाँ के छ चरा छ अथवा चरा उडिरहेछ अथवा केही मान्छेको मान्छे नै छ भनौँ अथवा केही अब्जेक्ट छ यहाँ, त त्यो अब्जेक्टलाई त्यसले यहाँ देख्छ, यहाँ देख्छ त्यो यो अब्जेक्टलाई जो यसले यहाँ देख्छ भन्दाखेरि अब त्यसलाई के भन्ने, इमेज भन्ने कि के भन्ने त भन्दाखेरि त्यसलाई अब भनौँ न इमेज भनौँ होइन, त्यो इमेजै हो। यो अब्जेक्टलाई उसले यहाँ देख्यो भन्नुको मतलब अब्जेक्ट यहाँ छ भन्ने जस्तो भयो कि, तर उसले अब्जेक्ट यो अब्जेक्ट वास्तवमा अब्जेक्ट यहाँ हुन्छ तर उसले देख्छ यहाँ, अब्जर्भरले देख्छ यहाँ है। त यो पोजिसन किन राइट भएन भन्दाखेरि यदि अब्जर्भर यहाँ नभएर यहाँ भएको भए, अब्जर्भरले यहाँबाट मान्छेले यहाँबाट अब्जर्भ गरेको भए यसको सिधा के हुनु पर्यो, यो सिधा लाइनमा आउनु पर्यो त्यो अब्जेक्ट है। त यो अब्जेक्ट त कहाँ छ यहाँ, दुइटै दुइटै ठाउँबाट चाहिँ अब्जर्भेसन गर्दाखेरि इमेजको पोजिसन एउटै हुनुपर्छ। अब्जर्भेसन चाहे जति हजारवटा होस् अब्जेक्टको इमेज एकै ठाउँ हुन्छ, ठिक छ। अब सपोज अब्जर्भर अलि टाढा छ, यहाँ छ अब्जर्भर यहाँ छ भन्दाखेरि यो अब्जेक्टको लाइट जुन यसरी जान्छ यसरी यसरी है, यसरी जाँदाखेरि जुन जाँदाखेरि ठ्याक्कै यसको
यसरी नै हुन्छ, यसरी जाँदाखेरि जुन यो रिफ्र्याक्ट हुन्छ, रिफ्र्याक्ट भएर चाहिँ ठ्याक्क यहीँ आउँछ इमेज। मतलब जहाँ 10 वटा ठाउँबाट अब्जर्भेसन गर्दा पनि त्यसको देख्ने त्यो ठाउँ त्यहीँ हुन्छ कि, अब्जेक्टको लाइट त्यहीँबाट आए जस्तो हुन्छ। यो सबै सबैमा यो लागु हुन्छ। त यो थियो रिफ्रेक्सन अफ लाइटको हल्का इन्ट्रोडक्सन। अब यसमा के थप्नु पऱ्यो भन्दाखेरि, त्यो चाहिँ लजमा हुन्छ, लज अफ रिफ्रेक्सन। त्यो चाहिँ हामी लज अफ रिफ्रेक्सनमा पढ्छौँ कि रेयरर एयर भनेको हाम्रो के हो, रेयरर मिडियम हो है, वाटर भनेको हाम्रो डेन्सर मिडियम हो। यो रेयरर के को आधारमा हुन्छ भन्दाखेरि लाइटको आधारमा हुन्छ, लाइटको उसमा रेयरर डेन्सर हुन्छ है, अप्टिकल रेयरर भन्छ त्यस्तोलाई, अप्टिकल रेयरर है। त्यसको डेन्सिटीले गर्दाखेरि यो रेयरर डेन्सर भएको होइन है, तर हुन त यसको डेन्सिटी त के भयो, वाटरको भन्दा एयरको डेन्सिटी कम हुन्छ, त डेन्सिटीले गर्दाखेरि त्यो रेयरर डेन्सर भएको होइन। यहाँ चाहिँ अप्टिकल रेयरर र अप्टिकल डेन्सर, लाइटको आधारमा रेयरर र डेन्सर मिडियम छुट्टाको हो है। त लाइट रेयरर मिडियमबाट डेन्सर मिडियममा जाँदाखेरि त्यो बेन्ड हुन्छ त हुन्छ, तर कतातिर बेन्ड हुन्छ भन्दाखेरि टुवार्ड्स द नर्मल। अब यो नर्मल हामीले जुन गराएको छौँ त्यो भनेको रेयरर र डेन्सर बिचको जुन इन्टरफेस हुन्छ, यो इन्टरफेस, यो इन्टरफेसमा चाहिँ हामीले के गराउँछौँ, यसरी पर्पेन्डिकुलर गराउँछौँ। पर्पेन्डिकुलर लाइन यो इमेजिनेरी लाइन हो, यसलाई हामी नर्मल भन्छौँ। रेयरर र डेन्सर बिचलाई छुट्याउने इन्टरफेसको नर्मल है, पर्पेन्डिकुलर। र यो पर्पेन्डिकुलर तानिसके पछाडि रेयर मिडियमबाट जुन लाइट हुन्छ त्यो लाइट टुवार्ड्स द नर्मल बेन्ड हुन्छ, टुवार्ड्स द नर्मल भनेर। र डेन्सर मिडियम सिमिलरली, अब यही यहीको लाइट यसरी माथितिर गयो भने है, डेन्सरबाट रेयरमा गयो भने, डेन्सरबाट रेयरर मिडियममा गयो भने कतातिर बेन्ड हुन्छ त, यो अवे फ्रम द नर्मल, नर्मलबाट गयो त भयो, अवे भयो, त यही यही कुरा भयो। ल त जहाँबाट इन्सिडेन्ट भयो त्यहाँ अब्जेक्ट भएको ठाउँलाई चाहिँ हामी इन्सिडेन्ट रे भन्छौँ। वास्तवमा सपोज यहाँ चाहिँ अब्जेक्ट छ भने, अब्जेक्ट यहाँ छ भने यहाँबाट जुन यो लाइट छ यो लाइटलाई हामी भन्छौँ इन्सिडेन्ट रे। इन्सिडेन्ट रे, इन्सिडेन्ट रे जता पनि हुनसक्छ, यो जुन मिडियममा पनि हुनसक्छ। अब्जेक्ट सपोज यहाँ छ भने इन्सिडेन्ट रे यहाँ यसरी हामी गराउँथ्यौँ है। त इन्सिडेन्ट रे भयो, र यो बेन्ड भइसकेको लाइटलाई भन्छ रिफ्र्याक्टेड रे। रिफ्र्याक्टेड रे यो यसलाई भयो है। त यो इन्सिडेन्टले इन्सिडेन्ट रेले यो नर्मलसित बनाएको एङ्गललाई भन्छ एङ्गल अफ इन्सिडेन्स, र रिफ्र्याक्टेड रेले नर्मलसित बनाएको, यो नर्मल छ जुन, नर्मलसित बनाएको एङ्गललाई भन्छ एङ्गल अफ रिफ्र्याक्सन है, एङ्गल अफ रिफ्र्याक्सन। यहाँ चाहिँ एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्र्याक्सन बराबर हुँदैनन् है। हामीले हेर्न सक्छौँ यहाँ यसरी भर्टिकली अपोजिट एङ्गल यसरी बराबर हुन्छ, तर यहाँ यो एङ्गल अफ रिफ्र्याक्सनसित बराबर हुँदैन। भनेपछि आई र आरको के रिलेसन छ त्यो अहिले पछि हामी गर्छौँ लज अफ रिफ्र्याक्सन अफ लाइटमा। त लज अफ रिफ्र्याक्सन अफ लाइटमा अब हामी छिर्छौँ। लज अफ रिफ्र्याक्सन अफ लाइटमा इन्सिडेन्ट रे, ल यो लज अफ रिफ्र्याक्सन अफ लाइट हेरौँ, यहाँ इन्सिडेन्ट रे, रिफ्रेक्टेड रे एन्ड नर्मल अल लाई एट द सेम प्लेन भनेको छ। भनेको मतलब सेम प्लेन भन्नाले, जस्तै यो एउटा के भयो, वाल भयो, वाल भयो ठिक छ। त यहाँ मैले दुइटा यसरी जस्तो सुकै लाइन कोर्दियो भने यो दुइटा लाइन के छ, एउटै प्लेनमा छ है, एउटै प्लेनमा छ दुइटा लाइन है।
र जो एउटा लाइन कोर्दै भने त्यो तीनटै लाइन एउटै प्लेनमा छ भनिन्छ त्यस्तोलाई है। तर मैले अब यहाँ एउटा भुइँ बनाएँ फ्लोर है, यो वाल थियो यो फ्लोर बनाएँ फ्लोर है, त यहाँ एउटा जुन लाइन छ र यहाँ अर्को लाइन बनाएँ दुईवटा, यो दुईवटा लाइन र मैले यहाँ अर्को तेस्रो लाइन यहाँ गराएँ यो फ्लोरमा फ्लोरमा गराएँ भने यो तिनवटा लाइन चाहिँ के छैनन् त अहिले एउटै प्लेनमा छैनन्। तिनवटा लाइन के छन्? फरक फरक प्लेनमा छन्। दुईवटा लाइन वालमा छन् वालको प्लेनमा, र तेस्रो लाइन चाहिँ फ्लोरको प्लेनमा छ है। भन्नुको मतलब इन्सिडेन्ट रे रिफ्लेक्टेड रे नर्मल के हुनु पर्यो त एउटै सेम प्लेनमा हुन्छ भनेर भनेको छ कि यहाँ, ठिक छ। यहाँ इन्सिडेन्ट रे नर्मल र यो रिफ्लेक्टेड रे तिनवटाको एउटै प्लेन हो भनेर भनेको छ। र सेकेन्डमा भनेको छ वेन लाइट ट्राभल फ्रम द रेयर मिडियम टु द डेन्सर मिडियम इट बेन्ड्स टुवर्ड्स द नर्मल। रेयर मिडियमदेखि चाहिँ डेन्सर मिडियममा गयो भने टुवर्ड्स द नर्मल बेन्ड भयो यसरी है। र त्यही लाइट फेरि अब त्यही लाइट भन्न आयो यहाँ वेन लाइट ट्राभल फ्रम डेन्सर मिडियमदेखि रेयर मिडियम गर्छ भने अवे फ्रम द नर्मल है। अब यदि यसैलाई मैले ब्याक यसरी गरेँ भने पनि त्यही बाटो भएर जाने हो है, सेम बाटो भएर जान्छ यसरी के हुन्छ अवे फ्रम द नर्मल, डेन्सरदेखि रेयरमा गयो भने अवे फ्रम द नर्मल। तर अब वेन लाइट इज इन्सिडेन्ट नर्मल्ली टु द मिडियम इट पासेस अनडिभिटेड, मतलब लाइट चाहिँ यसरी इन्सिडेन्ट भएको छ भने के हुन्छ त जस्तोको तस्तै छेडिएर जान्छ यसरी न बेन्ड भइकन। अनडेभिएटेड भनेको डेभिएट नभइकन, बेन्ड नभइकन, बेन्ड नभइकन जस्तोको जस्तै जान्छ यसरी। त यो कतिखेर चाहिँ यो नर्मल्ली इन्सिडेन्ट कतिखेर चाहिँ यो यस्तो खाले भन्दाखेरि अब्जर्भरले यो अब्जर्भर जुन छ यहाँ अब्जर्भरले कहाँको कुरालाई हेर्न खोजे है। अब्जर्भरले आफ्नै ठ्याक्कै तल भएको सपोज यो वाटरभित्र है, वाटरभित्र ठ्याक्कै तल भएको अब्जेक्टलाई हेर्न खोजेछ कि है अलि यता पर भएको अब्जेक्टलाई हेर्न खोजेछ? कुन अब्जेक्टलाई हेर्न खोजेछ? आफ्नै ठ्याक्क तल भएको अब्जेक्टलाई हेर्न खोज्यो भने त्यतिखेर चाहिँ के भयो इन्सिडेन्ट रे यसरी है, र यसरी रिफ्रेक्टेड रे सिधै यसरी है। र अब्जर्भरले यदि चाहिँ यहाँको अब्जेक्टलाई हेर्न खोजेछ भने कसरी गराउने? इन्सिडेन्ट रे यो हुने भयो है, इन्सिडेन्ट रे यसरी र रिफ्रेक्टेड रे, ठिक छ। त यो ठ्याक्कै यसरी नै बन्छ भन्ने जस्तै यो इन्सिडेन्ट रे यसरी पनि गराउन सक्थेँ कि म यसरी पनि गराउन सक्थेँ भन्ने दिमागमा हुनसक्छ है। त यो गराएको खासमा भन्दाखेरि कतिखेर हो भन्दाखेरि कतिखेर गराइन्छ भन्दाखेरि पहिला हामीले चाहिँ अब्जर्भरको पोजिसन अब्जर्भरले कहाँ के कुरालाई के देखिरह भन्नेको पोजिसन इमेजको अथवा है, र त्यो जे कुरा यसले यहाँ देखिरहेछ सपोज अब्जर्भरले चाहिँ यहाँ एयर छ माथि छ अब्जर्भर र यो पानी मुनि चाहिँ एउटा माछालाई हेरिरहेछ। अब्जर्भरले माछा देख्यो यहाँ, यो देखेको हो यसरी अब्जर्भरले यसरी माछा देख्यो यहाँ, यहाँ माछा छ भन्यो तर माछा यहाँ छैन, माछा कहाँ छ त वास्तवमा यहाँ छ सपोज गरौँ है। त माछा यहाँ छ वास्तवमा रियल पोजिसन अब्जेक्टको यहाँ छ तर अब्जर्भरले हेरिरहेछ त्यसलाई यहाँ, त के भयो यो इमेज भयो यो अब्जेक्ट भयो है र यो अब्जर्भरको पोजिसन भयो। त यो कुरालाई एक्सप्लेन गर्नलाई कसरी भयो भनेर हेर्नु पर्यो भने बल्ल अब रे अफ लाइट यसरी गरिन्छ, यसरी इन्सिडेन्ट भयो यो यसरी नर्मल थियो है, अब यहाँ यसरी यो रिफ्लेक्ट भयो र यसरी चाहिँ यहाँ देख्यो भनेर यो चाहिँ सिधा यसरी गराउनु पर्छ। बल्ल यो यतिखेर बल्ल रे डायग्राम यतिखेर बन्छ, बल्ल कुरा बुझिन्छ। रे डायग्राम कतिखेर बन्छ भनेर अब्जर्भरको पोजिसन, अब्जर्भरले के कुरा देखिरहेछ त्यसको पोजिसन
र त्यो अब्जेक्टको रियल पोजिसन, त्यो तिनवटा लिङ्क गर्नलाई बल्ल यो यसरी चित्र रेडायग्राम कोरिन्छ। बल्ल रिफ्लेक्सनमा त सजिलो थियो, एङ्गल अफ इन्सिडेन्स इजकल टु एङ्गल अफ रिफ्लेक्सन थियो, त्यहाँ सजिलो थियो। यहाँ कहाँनिर यो नर्मल ड्र गर्ने है, त्यो कुरा त यहाँ अहिले छैन है। त अब यहाँ चाहिँ अब नयाँ टर्म्स थपिन्छ, म्यू साइन आई बाई साइन आई आर भन्ने रेसियो छ एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सनको। यो म्यू टर्म थाहा भइसके पछाडि एयर र वाटरको म्यू थाहा भइसके पछाडि बल्ल यो नर्मल चाहिँ, यो यति तिनवटा पोजिसन थाहा छ, अब्जर्भर इमेज र अब्जेक्ट पोजिसन थाहा भने अब यो नर्मल कहाँनिर कोर्दाखेरि ठ्याक्क यो यसरी जोइन यसरी गरेर ठ्याक्क यो मिल्छ भनेर बल्ल त्यो पोइन्ट थाहा हुन्छ। अब यो यसलाई छोडौँ, यो यो यसमा धेरै कुरा नगरौँ है। हामीले चाहिँ जे कुरा बुकमा छ त्यो कुरा मात्रै गरौँ। भनेपछि अब यहाँ हाम्रो छ यो लज अफ रिफ्लेक्स रिफ्लेक्सनमा तिनवटा भयो, र चौथोमा छ हाम्रो, चौथो पोइन्ट गर्नभन्दा अगाडि यो यो कुरालाई चाहिँ हल्का यो म यसमा भनिदिन्छु। यहाँनिर चाहिँ जुन यहाँ छ अब्जेक्ट इमेज र अब्जर्भरको पोजिसन र नर्मल कहाँनिर गराउने भन्ने कुरा त्यो थियो होइन। त हाम्रो यो इन्टरफेस भयो एयर र वाटरको, अब्जर्भरको पोजिसन थाहा छ, अब्जर्भरले केही कुरा देखिरहेछ यहाँ इमेज, त्यो इमेज यहाँ देखिरहेछ, तर त्यसको रियल अब्जेक्टको पोजिसन यहाँ छ। सपोज गरेको यो सबै सपोजिसन मात्रै हो। भनेपछि पहिला अब्जर्भर र इमेज यसरी जोइन गरिदिने हो, स्टेट है स्टेट लाइन जोइन गरिदिने हो। यहाँ अलि मिलेन फेरि, अब्जेक्ट यहाँ छ सपोज, अब्जेक्ट यहाँ छ, यहाँ अब्जेक्ट छ, यहाँ चाहिँ इमेज छ, अब्जेक्ट इमेज यहाँ छ ठिक छ। त यो पहिला अब्जर्भर र इमेज यसरी जोइन गरिदिने, अब्जर्भर र इमेज जोइन गरिदिए पछाडि जहाँ यो इन्टरफेसमा जहाँनिर काटे क्रस गरे त्यहाँ हो नर्मल गराउने, यसरी त्यहाँ नर्मल गराएपछि बल्ल यसरी जोइन गरिदिने। त यो अब्जेक्ट भयो इन्सिडेन्ट रे, त यो रिफ्लेक्टेड रे भयो, यो रिफ्लेक्टेड रे भयो, यो इन्सिडेन्ट रे भयो, यो चाहिँ हाम्रो इमेजको पोजिसन भयो यहाँ, यसरी हुन्छ। यसरी गर्दाखेरि जुन एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ यो रिफ्लेक्सन आउँछ त्यो गर्दाखेरि म्यू इजकल टु साइन आई बाई साइन आर गर्दाखेरि है, यो वाटरको एयरको रेस्पेक्टमा जति छ म्यू इस्ट जति छ म्यू त्यति नै आउनुपर्छ है। यहाँ त अहिले मैले सिधैले दिएँ अब्जेक्ट यहाँ छ इमेज यहाँ छ भनेर, जस्ट एज्युम गरेको मात्रै, यो अब्जेक्टको पोजिसन यहाँ छ इमेजको पोजिसन यहाँ छ, तर यो चाहिँ एमयुजी। अब यहाँ मैले ए म्यू यसलाई म्यू भन्छ, रिफ्रेक्टिभ इन्डेक्स भन्छ, म्यू भन्छ त्यसलाई है, ए जी गर्दाखेरि यो भनेको के हो भन्दाखेरि रिफ्रेक्टिभ इन्डेक्स अफ यहाँ जी आयो है वाटरको, एमयु डब्लु रिफ्रेक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर है भनिन्छ। गर्दाखेरि साइन आई, आई भनेको एङ्गल अफ इन्सिडेन्स, एङ्गल अफ इन्सिडेन्स। अब यहाँ त मैले अब्जेक्ट यहाँ तल गराएँ, यो चाहिँ अलि यहाँ रङ हुन गयो, अब्जेक्ट यहाँ हुनुपर्छ, अब्जर्भर यहाँ हुनुपर्छ, त्यो गर्दाखेरि बल्ल ए म्यु डब्लु इजकल टु साइन ए बाई साइन आर गर्दाखेरि एङ्गल अफ इन्सिडेन्स यहाँ आउँछ, एङ्गल अफ रिफ्रेक्सन यहाँ हुन्छ साइन आर है। अब यो यहाँ एउटा भ्यालु आएपछि अर्को अब्जर्भेसनको लागि यो पनि कन्सटेन्टै हो, सेम हो, यो एमयुडब्ल्यू अब जताततै कन्सटेन्ट हो, जतिखेर पनि यो
अब जो एक्सपेरिमेंट गर्दाखेरि पनि एमयूडब्ल्यू जैसे कंस्टेंट हो, अब समथिंग भैल्यू आउँछ 1.5 को हेराफेरी में भैल्यू आउँछ एमयूडब्ल्यू को कति आउँछ है, त्यो भैल्यू चाहिँ कंस्टेंट हो। एयर र वाटर को रिफ्रैक्टिव इंडेक्स तो अब जुनसुक अब्जर्वेशन हो सब में के होता एवट हई, तो इसी यो भो ये हल्का आउट अफ सिलेबस आउट अफ भन्नाले यो। अब फोर नंबर को हेरम, फोर नंबर में भनेको छ फोर गिवन टू मीडिया द रेशियो अफ द साइन अफ एंगल अफ इंसिडेंस टू द साइन अफ एंगल अफ रिफ्लेक्शन इज कंस्टेंट, त्यसलाई भन्छ रिफ्रैक्टिव इंडेक्स डिनोटेड बाई म्यू, यसलाई म्यूले प्रोनाउंसिएस गर्छ है। भनेपछि जुनसुकै दुईटा मीडियम मीडिया मीडिया भनेपछि दुईटा मीडियम होस्, चाहे एयर र वाटर को मीडिया होस् मीडियम होस् एयर र वाटर को है कम्बिनेसन लिनु पर्यो, चाहे वाटर र ग्लास को चाहे एयर र ग्लास को लियोस् है है, त्यहाँ लिँदाखेरि अब जुन साइन अफ एंगल अफ इन्सिडेन्स टु द साइन अफ एंगल अफ रिफ्रैक्शन जुन भनेछ त्यो चाहिँ जहिलेसुकै कन्स्टेन्ट हुन्छ। अब मैले आज यहाँ गरे एयर एयर मीडियम र वाटर मीडियम गरेर यसरी गरे त मैले एउटा यसरी निकाले, सपोज एउटा एक्सपेरिमेन्ट गरे र मैले एंगल अफ इन्सिडेन्स एंगल अफ रिफ्रैक्शन क्याल्कुलेसन गरेर एउटा म्यू को भ्यालु निकाले यहाँ है, र भोलिपल्ट फेरि गरे अर्को ठाउँमा गरे अर्कै पानी लिए अर्कै अर्कै धाराको पानी लिए अर्कै मतलब यहाँ सपोज बाल्टीमा गरेको थियो है, त यहाँ भित्र वाटर बाहिर एयर, यहाँ अब्जेक्ट राखेँ होइन अब्जेक्टको इमेज कहाँ बनो त्यो गरे, अनि अब्जर्भेसन कहाँबाट लिएको थियो त्यो गरे, सबै गरेर यो सबै एङ्गल अफ इन्सिडेन्स एङ्गल अफ रिफ्रेक्सन सबै निकालेर म्यू निकाले। अब म्यू यहाँ यहाँ हिजो गरेको र आज गरेको त्यो फरक हुँदैन है, सेम हुन्छ है, जहिलेसुकै कन्सटेन्ट हुन्छ, यसलाई भन्छ रिफ्रेक्टिभ इन्डेक्स डिनोटेड बाई म्यू। भनेपछि ए म्यू बी इजकल टु साइन आई बाई साइन आर है, रिफ्रेक्टिभ इन्डेक्सको यो हाम्रो रेसियो हो। त एङ्गल अफ इन्सिडेन्स यो ए अब यहाँ ए भनेछ यहाँ बी भनेछ, भनेपछि यो कस्तो भन्दाखेरि जहाँ इन्सिडेन्स हुन्छ त्यो ए हुन्छ, जहाँ रिफ्रेक्सन हुन्छ त्यो बी हुन्छ है। अब यही कुरा यहाँ एयर र वाटरको एयर र वाटरकोमा गऱ्यो भने एयर छ यहाँ वाटर छ भने ए म्यू डब्लु डब्लु भनेको वाटर ए भनेको एयर छ भने साइन आई बाई साइन आर गर्दाखेरि यो आई भनेको कहाँ हो भन्दाखेरि एयरतिरपट्टि हो, एयर एयरतिरपट्टि आई हो, र आई जत कता हुन्छ इन्सिडेन्ट रे भनेको जहाँ अब्जेक्ट हुन्छ ठिक छ, यहाँ अब्जेक्ट छ भने है, र आर भनेको कतापट्टि हुन्छ रिफ्लेक्टेड रे जहाँ चाहिँ अब्जर्भर हुन्छ साइन आर यो है, र यसलाई कसरी उ गर्ने भन्दाखेरि यो भनेको रिफ्रेक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर, वाटरको रिफ्रेक्टिभ इन्डेक्स विथ रेस्पेक्ट टु एयर, यहाँ हरेक कुरा रेस्पेक्टमा हुन्छ है, एयर र वाटरको भयो। अब सपोज यहाँ वाटर र ग्लास छ, यहाँ ग्लास छ अलिकति यो काँचो ग्लास ठिक छ, यहाँ पानी छ सपोज यहाँ वाटर छ, यहाँ वाटर छ ठिक छ, त वाटरमा यहाँ सपोज एउटा अब्जेक्ट छ माछा भन्थे यहाँ माछा छ है, त म यहाँबाट हेरिरहेको छु यहाँ आँखा टस्साएर यहीँबाट ग्लासबाट हेरिरहेको छु, यसरी हेर्दाखेरि त के भयो यहाँ वाटर र ग्लासको के भयो, मैले अब यहाँ हेरिरहेको छु अब्जर्भेसन यहाँबाट गरिरहेको छु भन्नाले एयरबाट गरेको एयरबाट गरिरहेको छु भनेको होइन है, म चाहिँ यहाँ ग्लासभित्रै हेरिरहेको छु भने जस्तै हो, अहिले सपोज गरौँ कि म ग्लासभित्रैबाट हेरिरहेको छु यो, अथवा यहाँ ग्लासभित्र चाहिँ अब्जेक्ट छ यहाँ यहाँ अब्जेक्ट छ, अथवा मैले चाहिँ पानीभित्रबाट चाहिँ अब्जर्भेसन गरिरहेको छु, जे कुरा मान्ने पनि भयो है, त्यतिखेर के भयो हाम्रो वाटर र ग्लासको उस भयो। त यहाँ चाहिँ अब मैले रिफ्रेक्टिभ इन्डेक्स निकालेँ वाटरको ग्लासको निकालेँ विथ रेस्पेक्ट टु वाटर निकालेँ भने चाहिँ
अहिले के भयो रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर भयो, वाटरको रेस्पेक्टमा है, एयरको रेस्पेक्टमा ग्लासको निकाल्दाखेरि फरक आउँछ, वाटरको रेस्पेक्टमा निकाल्दाखेरि फरक आउँछ, एउटै कुराको रिफ्रेक्टिभ इन्डेक्स है। त्यो दुईवटा मिडियम कुन कुन हुन् त्यो दुईवटा दुइटैमा डिपेन्ड गर्छ। ल, यसको रिफ्रेक्टिभ इन्डेक्सको अर्को फर्मुला पनि छ, त्यो चाहिँ के हो, रिफ्रेक्टिभ इन्डेक्स इजिकल टु भेलोसिटी अफ लाइट इन एयर डिभाइडेड भेलोसिटी अफ लाइट इन वाटर है। भन्नुको मतलब एयरको रेस्पेक्टमा वाटरको रिफ्रेक्टिभ इन्डेक्स भनेको अर्को फर्मुला भेलोसिटी अफ लाइट इन एयर भेलोसिटी अफ लाइट इन वाटर। भनेपछि लाइटको भेलोसिटी एयरमा छुट्टै हुन्छ, वाटरमा छुट्टै हुन्छ। भन्दा फेरि के बुझिन्छ भन्दाखेरि लाइट चाहिँ एउटा मिडियमबाट अर्को मिडियम जाँदाखेरि जुन बेन्ड हुन्छ त्यो चाहिँ भेलोसिटी घटेको भएर हो, त्यो त्यसरी नै पनि बुझ्न सकिन्छ है। भनेपछि फरक फरक मिडियममा लाइटको भेलोसिटी के छ त फरक फरक छ, र यो रेसियोले नै के दिन्छ त ट्याक्क यो रिफ्रेक्टिभ इन्डेक्स दिने रहेछ है, साइन आई बाई साइन आर दिने रहेछ यो भेलोसिटी अफ लाइट डिभाइड बाई भेलोसिटी अफ भ्याकुमको रेसियोले, अथवा यो साइन आई बाई साइन आरको रेसियोले के दिने रहेछ, एउटै कुरा दिने रहेछ है। यिन दुइटाको रेसियो र यिन दुइटाको रेसियोले एउटै कुरा, एउटै भ्यालु आउने रहेछ, त्यो भ्यालुलाई भन्ने रहेछ के रिफ्रेक्टिभ इन्डेक्स। त यो एयरको रेस्पेक्टमा थियो वाटरको रिफ्रेक्टिभ इन्डेक्स। अब यसको एब्सोल्युट रिफ्रेक्टिभ इन्डेक्सको फर्मुला छ, वाटरको एब्सोल्युट रिफ्रेक्टिभ इन्डेक्स त्यो त्यो चाहिँ के छ, भेलोसिटी अफ लाइट, भेलोसिटी अफ लाइट इन भ्याक्युम, भ्याक्युमको रेस्पेक्टमा, भ्याक्युमको रेस्पेक्टमा वाटरको रिफ्रेक्टिभ रिफ्रेक्टिभ इन्डेक्स है, यसलाई भन्छ एब्सोल्युट रिफ्रेक्टिभ इन्डेक्स। यदि चाहिँ भेलोसिटी अफ लाइट इन भ्याक्युम बाई वाटर गऱ्यो भने चाहिँ के आउँछ त यहाँ, अब यहाँ हामीले सोचिन्छ कि एयर र भ्याक्युमको त लगभग उस्तै हुन्छ है। भ्याक्युम भनेको नो मिडियम, जहाँ चाहिँ अब केही पनि नहोस्, नो मलिकुल, नो एटम, केही कुराले पनि इन्टरफेरेन्स नगरोस्, लाइट चाहिँ सिधा खाली स्पेसमा यसरी ट्राभल गरोस्, त्यस्तोलाई भ्याक्युम भन्छ है। त्यस्तोलाई भन्छ एब्सोल्युट रिफ्रेक्टिभ इन्डेक्स, किनभने अब एयर र भ्याक्युमको त लगभग बराबर हुन्छ, तर यो कुरामा त अब उस भयो है, वाटरको रेस्पेक्टमा ग्लासको रिफ्रेक्टिभ इन्डेक्स निकाल्यो भने भेलोसिटी अफ लाइट इन वाटर डिवाइड बाई भेलोसिटी अफ लाइट इन ग्लास है। त यहाँ त के हुन्छ, वाटरमा फरक ग्लासमा फरक हुन्छ, त्यस्तै अब ग्लासको निकाल्यो एब्सोल्युट रिफ्रेक्टिभ इन्डेक्स भन्दाखेरि भेलोसिटी अफ लाइट इन भ्याकुम डिभाइड बाई भेलोसिटी अफ लाइट इन ग्लास, यसरी गरेर निकाल्यो भने अहिले त के आयो, वाटरको फरक, भ्याकुमको फरक, ग्लास होइन, भनेपछि यो यसरी यो र यो फरक आउने भयो। अहिले त के थियो यहाँ, यो र यो लगभग सेम हुन्थ्यो, एब्सोल्युट रिफ्रेक्टिभ इन्डेक्स अथवा एयरको रेस्पेक्टमा रिफ्रेक्टिभ इन्डेक्स के हुन्थ्यो त्यो लगभग लगभग सेम हुन्थ्यो, किन भेलोसिटी अफ लाइट इन एयर र भेलोसिटी अफ लाइट इन भ्याक्युम के हुन्थ्यो लगभग लगभग सेम हुन्थ्यो होइन, बराबरै मानिन्छ। तर यहाँ त अहिले के भयो, यहाँ वाटर र यसरी गऱ्यो भने त फरक आउनु भयो, यो एब्सोल्युट रिफ्रेक्टिभ इन्डेक्सको कुरा थियो। अब हामी त्यसपछिको हाम्रो हुन्छ पढ्ने भनेको रिलेसन बिट्विन डिफ्रेक्टिभ इन्डिसेस भनेर छ, त्यो हामी नेक्स्ट भिडियोमा गर्छौँ।